आदरणीय दर्शक महानुभाव हार्दिक स्वागत छ कार्यक्रम बुद्ध राज को यो श्रृंखलामा सँगै छु म खेमराज रेग्मी। यो प्रस्तुतिमा विभिन्न व्यक्तित्वसँग हामी कुराकानी गर्छौं। आज यस्तो विषयलाई म जोड्दै छु जसले नेपाली समाजलाई रूपान्तरण गर्नका निम्ति असाध्यै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो, जसले जन्माएका तमाम संचारकर्मी पत्रकारहरूले अहिले काहीँ न कतै बसेर रेडियोमा बोलिरहेका छन्, काहीँ कतै बसेर लेखिरहेका छन्। यस्तो व्यक्तित्व जसले मेरै जीवनको यात्रा अगाडि बढाउने क्रममा आजभन्दा 21 वर्ष अगाडि जोसँग मैले रेडियो सम्बन्धी र सँगसँगै पत्रकारिता सम्बन्धी तालिम अथवा प्रशिक्षण लिएको थिएँ, जसको हरेक शब्द शब्दमा समाज रूपान्तरण गर्न सक्ने शक्ति र सामर्थ्य छ, जसले कसैलाई केही सिकाइसकेपछि उसले जीवन के हो, वास्तविकतामा कसरी उभिनुपर्छ, यी सबै कुराको राम्रोसँग चित्रण गर्न सक्ने सामर्थ्यमा विकास गर्छ। आज हामीसँग विशेष गरी वरिष्ठ सञ्चारकर्मी विश्लेषक जो रेडियो नेपालका निर्देशक पनि हुनुहुन्छ, जो साहित्य क्षेत्रमा जसको नाम सुन्ने बित्तिकै हाम्रो हृदय पुलकित हुने गर्छ, डाक्टर नवराज लम्साल आज हामीसँग हुनुहुन्छ। आउनुहोस् यो कार्यक्रममा। म आज उहाँसँग युवाहरूको अवस्था, युवाहरू आज हजारौँ युवाहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको माध्यमबाट किन बाहिरिएका छन्, यस्तो परिस्थिति रह्यो भने देश के होला, सँगसँगै देशको नेतृत्ववर्गले सही निर्णय लिन नसक्दाखेरि आज देशको हालत किन यस्तो भयो, यी यावत सन्दर्भमा अलिक गहिराईमै पुगेर हामी छलफल गर्छौँ, कुराकानी गर्छौँ। आउनुहोस् यो प्रस्तुतिमा, म उहाँलाई स्वागत गर्न चाहन्छु। हार्दिक स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? एकदम ठिक छु। जब रेडियोबाट आवाज घुन्थ्यो हामी सुन्ने गर्थ्यौँ, प्रत्येक शब्द शब्दमा माधुर्यता, हरेकलाई लोभ्याउन सक्ने सामर्थ्य थियो। र आज तपाईँले धेरै मानिसलाई यति धेरै आह्लादित बनाउनु भयो कि त्यो मैले भनेर साध्य छैन, कि जीवनको प्रारब्ध तपाईँ जसरी आरम्भ गर्नुभयो त्यो जीवनको त्यो क्षणलाई अहिले सम्झदाखेरि तपाईँलाई कस्तो अनुभूति हुन्छ, म त्यहीँबाट आजको कार्यक्रम सुरुवात गर्न चाहन्छु। तपाईँले सुरुवातै बडो गम्भीरतापूर्वक गर्नुभयो, दुई तिनवटा कुरा भन्नुभयो, त्यो समाज रूपान्तरणको कुरा गर्नुभयो, मधुरताको कुरा गर्नुभयो, र ती सब कुराहरूको प्राप्तिको प्रारब्ध हो कि मेहनत हो, दुई तिनवटा कुरासँगै छन्। मलाई लाग्छ मैले केही गरेँ जस्तो अझ लाग्दैन, मलाई अझ धेरै गर्न बाँकी छ र धेरै चिज गरौँ भन्ने लाग्छ, मनमा हुटहुटी छ, केही गर्न पाए हुन्थ्यो, केही गर्न सके हुन्थ्यो भन्ने छ। तर एउटा कुरा के भने, तपाईँले अघि सुरुमा तपाईँको मेरो पहिलो भेट 21 वर्ष अघि सुन्दर नगरी बुटवलमै भएको कुरा गर्नुभयो, त्यो मसँग एउटा चिज चाहिँ के थियो भने, अहिले फर्केर हेर्दा मैले कहिल्यै पनि घुम्ती फेरिनँ, भङ्गालो फेरिनँ, मैले प्राप्तिको अपेक्षा गरिनँ, निरन्तर म रेडियो कर्म र साहित्यमै लागिरहेँ। मलाई के लागेको थियो भने, म जति हिँड्न सक्छु यही बाटोबाट हिँड्नुपर्छ, कि लेख्ने कि बोल्ने बाटो सँगै जानुपर्छ भने, र त्यो बाटो बदलिनँ मैले, बाटो नबदल्ने खोला सायद अलि तलसम्म बग्छ कि भन्ने लाग्छ। मलाई एउटा कुरा के थाहा छ भने, दिन जतिसुकै उज्यालो भए पनि दिन सकिने बेला रात पर्छ नै, दिन सकिने बेला रात पर्छ नै, एउटा साँझ आउँछ, त्यो साँझ आउनुभन्दा अघि कति सकिन्छ हिँड्ने हो। तपाईँलाई एउटा अर्को दृष्टान्त दिउँ, पुल निकै राम्रो हुनसक्छ, पुल एकदमै राम्रो छ भन्दैमा तपाईँ पुलमै बसिरहनु भयो भने खोला तरिन्न, खोला तर्न पुल पार गर्नैपर्छ नि। मैले जीवनको यो कालखण्डलाई एउटा पुल जस्तो र निरन्तर अघि बढिरहेँ जस्तो लाग्छ। अक्षरहरूमा काम गरेँ, आवाजहरूमा काम गरेँ, सायद तपाईँ जस्तो एउटा प्रबुद्ध सञ्चारकर्मीले टेलिभिजनको कार्यक्रममा उद्घोषण गर्दाखेरि सगर्व 21 वर्ष अघि नवरालम सालसँग मेरो सङ्गत थियो, त्यसैबाट मैले केही सिकेँ तपाईँले भन्नुभयो, त्यो तपाईँको उदारता र उदात्त छातीले बोलेको हो, तर पनि त्यसो भन्ने तपाईँहरू तन्नेरी साथीहरू भेट्दाखेरि चाहिँ मलाई बडा खुसी लाग्छ। एउटा कुरा नवराजी, विशेष गरी तपाईँ साहित्यकारको बेसमा राख्दा पनि तपाईँको नाम साँच्चै हरेकले हृदय पुलकित गरेर बोल्ने गर्छन्। राजनीतिक रूपमा तपाईँलाई राख्दाखेरि हरेक वर्गसँग हरेक नेतृत्वसँग तपाईँ यस्तो ओजस्वी अन्तर्वार्ता गर्न सक्ने तपाईँसँग सामर्थ्य छ, जहाँ राख्यो त्यही तपाईँ फिट हुनुहुन्छ कि, यो कसरी सम्भव हो? मैले सधैँ भन्ने गर्छु, यो जिन्दगी पानी रहेछ कि, बग्दै जानुपर्ने, बग्दा जहाँ खाली छ त्यहीँ भरिनुपर्ने। रेड नेपालमा तपाईँले ठिक भन्नुभयो, मैले झन्डै 30 वर्ष भयो रेड नेपालमा काम गरेको, बिचको अघि हामी अनौपचारिक छलफल गर्दैथ्यौँ,
बीच को 10 वर्ष बीबीसी नेपाली सेवा में काम करें 30 वर्ष जी निरंतर रेडियो नेपाल में छु संसार को रेडियो स्टेशन में छैन होला बिहान सच्चिदानंद रूपाय विश्व पत्यादि हे तवे तापत्रय विनाशाय श्रीकृष्णाय वयम नमः भनेर संस्कृत पंक्ति पढेर धार्मिक कार्यक्रम पनि गर्ने बेलुका 7 बजे समाचार पछि घटना र विचार त्यो राजनीतिक विश्लेषणको घटना र विचार कार्यक्रम पनि गर्ने त्यो राजनीतिक विश्लेषण र धार्मिक कार्यक्रम उत्तर र दक्षिण ध्रुव जस्तो त्यो दुईवटा एउटै मान्छेले बोलेको सायद संसार रेडियोमा छैन होला त्यो अवसर पनि मलाई प्राप्त भयो मधुबन 25 वर्ष भयो सुरसँग भनेर कथाहरू पढ्थेँ लाइभहरू गर्थेँ र 7 बजेको समाचार रेडियोको महत्त्वपूर्ण मानिन्छ त्यो गीत सङ्गीतको साङ्गीतिक कार्यक्रम साहित्यिक कार्यक्रम पनि गरेर 7 बजेको समाचार पनि पढ्ने बिहान धार्मिक कार्यक्रमदेखि घटना विचारसम्म पनि गर्ने र जनतासँग प्रधानमन्त्री त्यो एउटा नयाँ कन्सेप्ट मैले सुरु गरेको रेडियो नेपालले सुरु गरे भनौँ त्यो चिज चाहिँ के हो मेरो भने जहाँ खाली थियो म त्यहीँ गएर भरिएको कोभिडको प्रकोपको बेला महामारीको बेला थियो अनि लकडाउनको बेला थियो 7 जना मान्छे न्युज रुममा लिएर रेड नेपाल चलाउनु पर्ने थियो म कार्यक्रम आशाको प्रमुख थिएँ तर त्योभन्दा केही समय अघि मात्रै म फेरि समाचार प्रमुखको रूपमा गएँ र समाचार प्रमुखको रूपमा मैले न्युज रुमको 7 जना साथीलाई लिएर 47 दिन रेड नेपालमै डन्लप ओछ्याएर सुतेर त्यो न्युज रुम ह्यान्डल गर्ने अवसर पनि मलाई प्राप्त भयो भने तपाईँले भन्नुभएको जस्तो यो कुन संयोगले मलाई पुर्याउँछ जहाँ खाली छ म त्यहीँ भरिरहन्छु र त्यो नै होला जस्तो पनि लाग्छ जसरी आवाजको दुनियाँमा राज गर्ने तपाईँ तपाईँको प्रत्येक शब्द शब्दमा जादु थियो हरेक मान्छे जब नवराज लम्सालको आवाज आयो भनेपछि रेडियो ठुलो गरेर सुन्ने गर्थे के तर अहिले टेलिभिजनको जमाना छ तर नवराज लम्साल टेलिभिजनमा फड्को मार्न भन्दा आवाजसँगै जोडिएर अगाडि बढ्न खोज्नुको कारण के हो यो चाहिँ तपाईँले बडा महत्त्वपूर्ण कुरा गर्नुभयो जिन्दगीको लक्ष्य तपाईँको राम रमाइलो र आफूलाई सेल गर्नु एउटा महत्त्वपूर्ण कुरा होला साथीहरूले सेल गरेर जम्प गरेर प्राप्तिको लागि गर्ने साथीहरूलाई पनि मेरो भन्नु केही छैन तर मान्छेले एउटा थाहा पाउनुपर्ने कुरा के हो भने आफ्नो उपस्थिति के का लागि हो भन्ने कुरा थाहा पाउनु जरुरी छ सचिन तेन्दुलकरलाई गीत गाउन लगाएको भए र लता मङ्गेशकरलाई खेलकुदतिर पठाएको भए के हुन्थ्यो होला त्यस कारणले म टेलिभिजनको लागि टेलिभिजनको स्क्रिनमा चट्ट त्यो क्यामेरा छ नि मेरो तपाईँको मेरो अगाडि त्यो क्यामेराको फ्रेममा बसेर चिटिक्क सर्ट मिल्यो कि मिलेन कोट मिल्यो कि मिलेन हेरेर त्योभन्दा रेडियोमा आँखा चिम्म गरेर म भुटोलमा छु सुन्दर नगरी भुटोलमा यतै नजिकै हो भगवान् गौतम बुद्ध जन्मिएको ठाउँ शान्तिको सुवास हरिएको ठाउँ गौतम बुद्धको पाइला यतै कतै परेको त शान्तिको भूमि त्यो माटो मलाई पवित्र चन्दन जस्तो लाग्छ र आजै माटोमा तपाईँसँग संवाद गर्न आइपुगेको छु भने रेडियोमा आँखा चिम्म गरेर बोल्दाको मजा टेलिभिजनको फ्रेम हेरेर दर्शकसँग आँखा आई कन्ट्याक्ट गरेर बोलेको भन्दा त्यो बोल्ने कुरामा मलाई सन्तोष लाग्छ त्यही भएर मैले रेडियो नछोडेर निरन्तर राखेको जस्तो अहिले तपाईँ जुन एउटा पहिचान र परिचय दिनुभएको छ नवराज लम्साल भनेपछि एकपटक सञ्चार क्षेत्र नै तरङ्गित हुने गर्छ राम्रो दृष्टिकोणले फेरि तर आज सञ्चार क्षेत्रमा जसरी हाम फालिरहेका छन् नि युवा जमात उनीहरू बुझेर लागेका छन् कि त्यसलाई निरन्तरता दिने गरेर लागेका छन् कि तपाईँले नै तालिम दिएका प्रशिक्षण दिएर अगाडि बढेकाहरूमा तपाईँले कस्तो भाव भेट्नुहुन्छ अहिले यो महत्त्वपूर्ण कुरा हो यसलाई मैले दुईवटा कोणबाट हेरेको छु नेपालमा रेडियो संस्कृति विकास हुँदै आएपछि रेडियो नेपाल मात्रै एक छत्र थियो र रेडियो नेपालबाट अरू रेडियोहरू बनेपछि त्यो रेडियोको प्रारम्भको संस्थापना कालका हो नि बुटवलमा प्रारम्भमा सुरु गर्ने तपाईँहरूको पुस्ता अर्को ठाउँ सहरमा अर्को होला काठमाडौँमा अर्को होला झापामा अर्को होला नेपालगञ्ज अर्को होला धनगढी आदि आदि ठाउँहरूमा त्यो पहिलो पुस्ताले चाहिँ वनको ढुङ्गो वनको चरो भएर उसले सिक्यो पनि राम्रो पनि गर्यो त्यसले चाहिँ एउटा आकर्षण पैदा गर्यो आकर्षण पैदा गरेपछि अरू मान्छेहरू पनि आकर्षित भएर आए तर तिनीहरूलाई हामीले प्रशिक्षित गरेनौँ तिनको आकर्षणलाई हामीले प्रशिक्षित गरेनौँ र हामीले जिम्मेवारी बोध गराएनौँ हेर्नुहोस् एउटा सिपाही भर्ना गर्यो राज्यले भने 9 महिना तालिम दिन्छ एउटा खरदार भर्ना गर्यो राज्यले भने प्रशासनिक प्रशिक्षण प्रतिष्ठान के भन्ने ठाउँमा राखेर 8-10 महिना तालिम दिन्छ अनि योग्य बनाएर मात्रै पठाउँछ भने तर आम संसार सूचना प्रवाह गर्ने ठाउँमा एउटा कच्चा पदार्थ जस्ता भाइ बहिनीहरू स्वाट पर्छन् उनीहरूलाई न्युज यसरी लेख कार्यक्रम यसरी गर समाचार यसरी बोल यसरी बोल्दा यसरी राम्रो हुन्छ समाजका सीमाहरू यो हुन् स्वतन्त्रता र स्वच्छन्दताको सीमा के हो हाम्रो राष्ट्रिय दायित्व के हो हाम्रो जिम्मेवारी के हो सूचना दिनुको नाममा कुनै सूचनाको हक भन्दैमा कतिपय सूचना दिने कि नदिने समाचार दिने कि नदिने त्यसको समाजमा प्रभाव कस्तो यी धेरै विश्लेषणात्मक कुरा चाहिँ हामीले सिकाएनौँ आउने भाइ बहिनीहरूको उनीहरूले रेडियोमा राम्रो बोले कि बोलेनन् टेलिभिजनमा राम्रो बोले कि बोलेनन् अखबारमा राम्रो रिपोर्टिङ गर्न सके सकेनन् भन्नुभन्दा पहिला त्यो आउने मान्छेलाई अभिभावकत्व दिने
अगुल्लो पुस्ताले त्यो अभिभावकत्व दियो कि दिएन भन्ने कुरा नै एउटा महत्त्वपूर्ण कुरा हो. आउने सबै फेरि केही गरौँ भनेर उत्साहले आगन छैनन्, उनीहरूको त्यो उत्साह कतिको सकारात्मक छ यो तिन चारवटा कोणबाट विश्लेषण गर्न जरुरी छ. तर समग्रतामा हेर्दा चाहिँ नेपाली संसार मलाई जिम्मेवार भयो जस्तो लाग्छ, सकारात्मक भयो जस्तो लाग्छ, माझिँदै परिष्कृत भए हुँदै आए जस्तो लाग्छ. अझ राजनीतिक आग्रहको बर्को बिस्तारै फाल्दै गएर अब चाहिँ व्यावसायिक हुँदै हुँदै आए जस्तो लाग्छ. यो शब्द जोडिरहँदाखेरि, यो भाव जोडिरहँदाखेरि सञ्चार क्षेत्रमा लाग्नेहरू अहिले जस्तै राजनीतिक कित्ताभित्र जोडिएर आफ्नो कामलाई अगाडि बढाए जस्तो लाग्छ. त्यो बिचको पुस्ता छ. अहिले भर्खर मास कम्युनिकेसन पढ्दै आएका, अहिले त प्लस टूदेखि नै पढ्न पाउँछन्, डिप्लोमा मास्टर्ससम्म पढ्दा नि. अहिले मास कम्युनिकेसन जर्नालिजम पढेरै आएका पछिल्लो पुस्ताका भाइ बहिनीहरूलाई तपाईँले याद गर्नुभयो भने, जतिखेर तपाईँ हामी आइए पढ्थ्यौँ, बिए पढ्थ्यौँ, एमए पढ्थ्यौँ, तिन ताका नेभी सङ्घ र अखिलका नाममा जुन ढङ्गको राजनीति गर्थ्यौँ अथवा राजनीति हुन्थ्यो, सोभियोको लागि जुन कटाक्षहरू हुन्थ्यो, अहिले त विद्यार्थीहरूको बिच पनि राजनीतिप्रतिको आकर्षण, यसको पक्ष विपक्ष होला त्यो पनि कम छ. र पछिल्लो पुस्तामा अहिले यति धेरै अनलाइनहरू छन्, यति धेरै टेलिभिजनहरू छन्, यति धेरै रेडियोहरू छन्, यति धेरै पत्र पत्रिकाहरू छन्, त्यहाँ आएको पछिल्लो पुस्ताका मान्छेहरूमा तुलनात्मक रूपमा व्यावसायिक क्षमता कसरी वृद्धि गरौँ भन्ने चिन्ता भएको. र राजनीति छोडिदिऊ यार, मैले अर्काको झोला किन बोक्ने, मेरो पौरखले मैले काम गरेको छु भने कुनै एउटा नेताको पक्ष र विपक्ष म किन लेख्ने भन्ने चेतना तल्लो पुस्ताका भाइ बहिनीहरूमा अझ बढेको त्यो सकारात्मक महसुस गरिरहेको छु मैले. अब बिचको पुस्ता त्यो प्रेसको पनि एउटा पार्टीको भातृ संस्था, पार्टीको शुभेच्छुक संस्था, पार्टीको के संस्था, एउटा पार्टीसँग एउटा सग्लो पार्टी फुटेर दुईवटा भयो भने पत्रकारहरूको पनि दुईवटा सङ्गठन भइहाल्ने त्यो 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 चरित्र चाहिँ केही हदसम्म छ. त्यो चाहिँ केही प्रतिशत मात्रै हो जस्तो लाग्छ मलाई. तपाईँ मिडिया क्षेत्रमा लामो समयदेखि काम गर्नुभएको छ, नेपाल जत्रो देश छ, यहाँ यति धेरै मिडिया हाउसहरू आवश्यकता हो कि? यो विचारणीय कुरा हो, यो बहसको कुरा हो, यो हाम्रो राष्ट्रिय चरित्र हो. तपाईँले एउटा सहरमा एउटाले मोमो पसल खोल्यो भने अर्कोले मोमो पसलै खोल्छ, एउटाले सैलुन खोल्यो भने अर्कोले सैलुनै खोल्छ, एउटाले रेडिमेड सामान राख्यो भने अर्को रेडिमेड सामानै राख्छ. यो के हो, हाम्रो त्यो स्वभाव त्यस्तो हो. त्यो त्यस कारणले हामी यतिका मिडियाहरू बाँच्न गाह्रो पनि भएको छ. एउटा सहरमा कतिवटा रेडियो, ती रेडियोको प्रत्येकको अफिस अफिस खर्च, टेलिफोन बिजुली कर्मचारी खर्च, कान केही नभए पनि तपाईँको दुई चार हजार पानीदेखि त्यो त्यो खर्च, बिजुली टेलिफोन त्यो सारा खर्च, अनि एउटा कार्यक्रमको लागि 20 एफएम छ भने 20 एफएमको 20 रिपोर्टर, त्यो त्यसले त्यो खालको धेरै भयो कि बजार साँगुरो छ, उत्पादन साँगुरो छ, त्यो चल्छ कसरी, त्यो एउटा समस्या छ. चल्ला जसरी तर चल्न घिटी घिटी भइराखेको बेला एउटा साहुले तेरो रेडियो म चलाइदिन्छु कति पैसा लाग्छ वर्षको भनेर हालिदियो भने, एउटा साहुले तेरो टेलिभिजन चलाउनु कति पैसा लाग्छ म हालिदिन्छु भन्यो भने, स्वतन्त्र पत्रकारिता गर्छ कि त्यो रेडियो टिभीमा पैसा हालिदिएर त्यो त्यसलाई बाँच्ने बनाइदिएको साहुको मर्जीमा चल्छ, त्यो साहुको व्यवसायको मर्जीमा चल्छ. त्यस कारणले धेरै मिडिया खुल्ला खुसी हुन्छु म. एउटा भक्तका हिसाबले, एउटा रेडियोकर्मी रेडियोको भक्तको हिसाबले रेडियो स्टेसनहरू मलाई मन्दिर जस्तो लाग्छन्. धेरै मन्दिर खुल्दा मैले दुःख मान्नुपर्ने कुरा छैन, तर त्यो मन्दिर मन्दिर नभएर कुनै साहुको आफ्नो प्राइभेट कम्पनी जस्तो भएर साहुले गरेको व्यवसायिक कर्म, साहुले गरेको राजनीति, साहुले गरेको सबै चिजको प्रचार प्रसार गर्ने टुल्स बन्छ कि भन्ने मात्रै चिन्ता हो मलाई. तर एउटा कुरा नवराजी, जस्तै तपाईँ हिजो आजभन्दा करिब एक दुई दशक अगाडि जसरी श्रोताले तपाईँलाई ध्यानपूर्ण सुन्थे नि, तर आज मिडियाको यति धेरै विकास हुँदाखेरि हिजो जसरी सुन्थे आज त्यो भाव पाउनु चाहिँ पाउनुहुन्न. अब यतिखेर तपाईँलाई पछ्याउनेहरू के, यसको दुईवटा उत्तर छ. मलाई तपाईँले अघि सुरुमा रेड नेपालको निर्देशक भनेर परिचय गराउनु भएको थियो. म यहाँ उभिरहँदा रेड नेपालको म कार्यक्रम महाशाखाको निर्देशक हुँ. मैले व्यक्ति नवरा लम्सालाई कतिले सुन्छ भन्दा पनि मैले समग्र रेड नेपाललाई सुन्ने कति बनाउन सकेँ त्यसको लागि, अथवा मैले मात्रै गरेर हुँदैन भने हाम्रो जो उच्च व्यवस्थापनको टिम होला, टिममा मेरो इमान्दार प्रयास कति रह्यो, रेडियो नेपाल कति मान्छेले सुन्छन्, त्यो मेरो पहिलो जिम्मेवारी हो. त्यसको जवाफमा म ठक्क प्रश्नमा एक दुई तिन गरेर उत्तरहरूमा हुन्छ. त्यसमा चाहिँ मेरा केही रिजर्भेसनहरू छन्, केही प्लस माइनसहरू छन्. व्यक्ति नवराजको कुरा गर्नुहुन्छ भने मलाई 20 पहिला जति मान्छेले माया गर्थे त्यो माया कम भए जस्तो लाग्दैन. तपाईँको काठमाडौँमा को पछिल्लो पुस्ताका भाइ बहिनीहरू काठमाडौँका विद्यालयहरूका वार्षिक उत्सवहरूमा, काठमाडौँमा हुने कलेजहरूका वार्षिक उत्सवहरूमा नवरा लम्सालाई बोलाएर प्रमुख अतिथि बनाएर लैजाँदाखेरि ती स्कुलका भाइ बहिनीहरू नवरा लम्साल भनेपछि खर ताली बजाउँछन्, खुसी हुन्छन्, अनि भाइ बहिनीहरू मलाई सुनेको छौ भनेपछि सुनेको छु भन्छन्, अनि मेरा गीतहरू सुनेको छौ भनेपछि सुनेको छु भन्छन्। त्यो हिसाबले चाहिँ व्यक्ति नवरा लम्सालका हिसाबले चाहिँ म त्यो जमातमा अहिले पनि छु. उनीहरूले मलाई प्रेमपूर्वक
एकदम धेरै सद्भाव का साथ स्वीकारी रहेका छन् भन्ने लाग्छ। यदि त्यो नहुँदो थियो भने आज तपाईसँग मैले लाइभ संवाद गरिरहँदा एकछिनपछि युवाहरूका बीचमा एउटा भव्य कार्यक्रम छ अनि गोविन्द केसीजीसँग अहिले भर्खर मेरो कुरा हुँदै थियो कि गोविन्दजीले भन्दै हुनुहुन्थ्यो हामीले 500 जना तन्नेरीहरू जमा हुन्छन् भन्ने विश्वास गरेका छौँ भन्दै हुनुहुन्थ्यो। त्यो 500 तन्नेरीहरू जमा हुने ठाउँमा त्यहाँ चाहिँ तन्नेरीहरूलाई सम्बोधन गर्ने गरी काठमाडौँबाट प्रेमपूर्वक बुटवलमा बोलाइने नवराल अनुसार तपाईँले भन्नुभएको जस्तो त्यो प्रेमकै निरन्तरता होला भन्ने लाग्छ। यसो भनिरहँदा म खुसी मात्रै छैन, खुसी त जरुर छु तर मलाई डर पनि के लागिरहेको छ भने म तपाईँसँगको अन्तर्वार्ता सकेपछि त्यो 500 तन्नेरीलाई मञ्चमा सम्बोधन गर्न जाने बेला तिनका संवेदनाहरूलाई सम्बोधन गर्न सक्छु कि सक्दिनँ, त्यो तन्नेरीहरूको संवेदनालाई मैले अध्ययन गरेँ कि गरिनँ, तिनीहरूलाई मैले बुझेँ कि बुझिनँ, तिनीहरूको आवश्यकतालाई सम्बोधन गरेर त्यो समस्याहरूलाई किनारा दिने मैले उपाय दिएर आउन सक्छु कि सक्दिनँ भन्ने कुरा चिन्ता पनि छ। एउटा के हुँदो रहेछ उमेर र अनुभव बढ्दै गएपछि भने हिजो प्रश्नहरू सोध्ने ठाउँमा थिएँ, म मञ्चमा गएर प्रश्न उठाइरहन्थेँ, प्रश्नहरू मात्रै गरिरहन्थेँ। आज मलाई लाग्छ मेरो उमेर म 53 पुरा भएँ, 54 वर्ष लागेँ यही साउनदेखि, अनि म सधैँ भन्ने गर्छु 6 वर्षको नातिनीको हजुरबाउ भइसकेँ म, तर आज चाहिँ मैले मञ्चमा गर्ने भाषणहरू अब प्रश्नहरू मात्रै सीमित हुनुहुन्न, म प्रश्नहरू उठाउनुपर्छ र मैले सँगै उत्तरहरू पनि दिनुपर्छ भन्ने कुराले मलाई घचघचाइरहन्छ। त्यस कारणले तपाईँले भन्नुभएको जस्तो समाजमा बाँच्नका निम्ति चाहिँ प्रश्न र उत्तरको सन्तुलन पनि राखेर लाग्छ। एउटा कुरा यहीँनिर मैले सोध्न चाहेँ, हजारौँ युवाहरूलाई तपाईँले सम्बोधन गर्नुहुन्छ, हजारौँ युवाहरू तपाईँको भनाइ सुनेर आह्लादित भन्छन्, उत्साहित भन्छन्, ऊर्जावान भन्छन्, तर जीवनको सङ्घर्षको कथा यो देशबाट पार नलगाएर नलागेर उनीहरू विदेशी भयो त अहिलेसम्म हामीले के गर्यौँ भने आजसम्मको व्याख्या विश्लेषणमा रेडियो र टेलिभिजनहरूमा गर्ने बहसहरूमा वा अखबारहरूमा वा तन्नेरहरूसँग हामीले प्रवृत्तिमाथि खासै चर्चा गरेनौँ, हामीले चिन्ता गऱ्यौँ चिन्तन गरेनौँ, चिन्ताहरू गऱ्यौँ यस्तो भयो यस्तो भयो, चिया पसलमा त्यही चिन्ता, रेडियो टेलिभिजनमा पत्र पत्रिकामा त्यही चिन्ता, सामाजिक ठाउँमा त्यही चिन्ताहरू गऱ्यौँ, हामीले चिन्तन गरेनौँ। तपाईँले राम्रो प्रश्न उठाउनु भयो के गर्नु पर्ला भनेर, हामीले केटाकेटीलाई बिगार्यौँ। आज 25 वर्ष पुगेको भाइ ऊ आफ्नो मस्तिष्कमा स्वतन्त्र हुन पाउँदैन, तपाईँ एउटा 25 वर्षको भाइलाई हेर्नुभयो भने समाजले यो 25 वर्ष पुगेको पढे लेखेको एउटा तन्नेरी भनेर मात्र हेर्दैन, समाजले के हेर्छ, यो पहाडिया हो, यो हिमाली क्षेत्रको हो, यो मधेसको हो, यो बाहुन हो, यो क्षेत्री हो, यो आदिवासी जनजाति हो, यो दलित हो, मधेसी हो, यो महिला हो, यो पुरुष हो, यो पूर्वक हो, यो पश्चिमको हो, अनि यो काङ्ग्रेस हो, यो कम्युनिस्ट हो, अथवा एबिसिडी अरू कुनै हो, त्यो बाहिरको बोक्राको फ्रेमबाट मान्छेलाई हेऱ्यौँ, मान्छे भएर हेरेनौँ र उसलाई स्वतन्त्र भएर आँखा चिम्म गर्दाखेरि सिङ्गो मान्छे मात्रै भएर उभिन्दिएनौँ कि हामीले धेरै आवरणहरूको बर्को लगाइदिइसक्यौँ, र अनि उसलाई पढेर त के हुन्छस् भनेर उसलाई ज्ञान मात्रै दिएर स्वतन्त्रतापूर्वक आफ्नो कुरो छान्न दिएनौँ कि हामीले केटाकेटीलाई के गर्यौँ भनेदेखि बाबुआमाका अतृप्त सपनाहरूको भारी बोकायौँ, बाबु पढेर जे हुन चाहन्थ्यो, आमा पढेर जे हुन चाहन्थिन्, मैले यति गर्न पाइनँ अब छोरालाई बनाउनु पऱ्यो, म सङ्गीतकार हुन पाइनँ छोरालाई सङ्गीतकार बनाउनु पऱ्यो, म गायक हुन सकिनँ छोरालाई गायक बनाउनु पऱ्यो, म पोलिटिसियन हुन सकिनँ छोरालाई बनाउनु पऱ्यो, म सरकारी जागिरमा सचिव हुने रह सकिनँ छोरालाई बनाउनु पऱ्यो, त्यो सपनाहरू थोपर दिएर भगुन्न थिच्याजी हामीले थिचिरह्यौँ र हाम्रो शिक्षा पनि के भइदियो भने नम्बरमा आधारित भइदियो, छोरो मिठो बाँसुरी बजाउने भइसक्यो तर बाउ बाँसुरी सुनेर मक्ख पर्छ, तर छोरोले बाँसुरी बजाउने भइसक्यो उसलाई बाँसुरी पनि व्यवसाय हो, बाँसुरी बजाएरै ऊ बाँच्छ, त्यो क्षमता हेरेर छ बाँसुरी बजाएरै खा बाबु भनेर भन्दैन, एउटा बाबु बाँसुरी फुटाइदिन्छ छोरोले बाँसुरी बजाएको र ऊ पल्लो कोठा गएर बाँसुरी सुन्छ त्यो बाबु, छोराले मादल बजाएको उसलाई मन पर्दैन, मादल नै एउटा पेसा बनाएर राम्रो मादल वादक भयो भने ऊ भोलि बाँच्न सक्छ भन्दैन, बाउ मादल फुटाइदिएर तर उत्तरी कोठा गएर मादलको धुन सुनेर बस्छ बाउ, छोरो चित्रकार भइसक्यो तर पढ्न छोडेर चित्र बनाउने त्यो चित्रकार नै चित्रकारिता नै एउटा पेसा हो भन्ने बिर्सिन्छ र छोरोले बनाएको चित्र च्यातिएर पढ भन्छ र ऊ आफ्नो भित्तामा चित्र टाँसेर हेर्छ, हामी दुईवटा मान्छे भइसक्यौँ, हामीले जे पेसा गरे पनि जे व्यवसाय गरे पनि त्यो पेसा र त्यो व्यवसायबाट उठ्न सक्छ उसको क्षमता अनुसार भन्ने भएन, हामीलाई पैसा कमाउने पेसा चाहियो। म भगवान् गौतम बुद्धको भूमिमा छु, यतिखेर नजिकै छ, यहाँ बुटवलमा छु, लुम्बिनीमा छु, तर खास समस्या हाम्रो के हो भने बुद्धको आदर्श पढ्ने, भगवान् गौतम बुद्धको आदर्श पढ्ने, मनभित्रको त्यो तिक्ततालाई बाहिर फालेर हृदयको प्रसन्नता मुक्ति हो भनेर पढ्ने, तर कुनै बाबुआमा
छोरो बुद्ध भएको देख्न चाहदैन क्या. आदर्शमा बुद्धलाई आदर्श मान्ने, बेडरूममा बुद्धको तस्बिर राख्ने, छातीमा बुद्धको लोगो भएको टी सर्ट लगाउने, टोपीमा सके बुद्ध राख्ने, तर कुनै बाउ छोरो बुद्ध भएको देख्न चाहँदैन. आजका कुनै अभिभावक छोराछोरी घर छोडेर टाढा गएर एकान्त गएर अनि उसले चाहिँ चिन्तन गरेर मनन गरेर समाजलाई शुद्ध भएको बुद्ध भएको देख्न चाहँदैन. उसलाई छोराले तुरन्त पढ्न पऱ्यो, पढाइहरूबाट एवान जागिर चाहियो, त्यसपछि एक वर्ष दुई वर्षमा अथाह पैसा कमाउनु पऱ्यो, सात तला घर बनाउनु पऱ्यो, ठुलो गाडी किन्न पऱ्यो, अनि सरर हिँड्नु पऱ्यो छिमेकीमा. छोरो के गर्छ भन्दाखेरि पाँच लाख कमाउँछ, दस लाख कमाउँछ, अनि छोराले त्यहाँ घडेरी किन्यो, घर बनायो, गाडी किनिया छ, अनि छोराले घुमाउन लगेको मलाई. त्यो छोरो चाहियो, त्यस्तो गर्ने छोरो चाहिएको छ प्यारेन्ट्सलाई, हामी छोराछोरीलाई त्यो चिजले थिचिरहेछौँ. उनीहरूभित्र यति उकुस मुकुस हुन्छन् कि उनीहरूलाई जीवनमा राम्रो गर्नुपर्छ, शान्ति खोज्नुपर्छ, राम्रो गर्नुपर्छ, समाज रूपान्तरणको लागि काम गर्नुपर्छ भन्ने उत्प्रेरणा होइन कि. हुर्किँदै जाँदा कसरी पैसा कमाएर धनी भएर बाबामा खुसी पार्ने, यो दोहोरो जिन्दगीले गर्दा माथि भनेपछि खुसी र उत्साह मान्छेले खोज्दैन. संसारभरिको एउटा आकलन छ कि, संसारभरि झन्डै 2.5 लाख मानिसहरू राति सुतिसकेपछि उनीहरू बिहान उठ्न सक्दैनन्, त्यो बिस्तारै उनीहरूको देहावसान हुन्छ. हामी त्यो मृत्युलाई जितेर बिहान उठ्नेहरू पनि हाँस्न सक्दैनौँ, मुस्कुराउन सक्दैनौँ, त्यही कारणले हामी दुःखी छौँ भन्ने हो. अब तपाईँले राम्रो कुरा गर्नुभयो, तपाईँ बिहान झुरुक्क उठेपछि तपाईँले सास फेर्ने हावा प्रदूषित भइसक्यो, तपाईँले खाने पानी प्रदूषित भइसक्यो, तपाईँले खाने बच्चालाई खुवाउने दुध प्रदूषित भइसक्यो, तपाईँले खाने खाद्यान्न प्रदूषित भइसक्यो, बिहान तपाईँले खाने फलफुलमा विषादी मिसिएर आइसक्यो, अनि तपाईँको छिमेकीसँगको सम्बन्ध तिक्ततापूर्ण छ, समाजको सम्बन्ध तिक्ततापूर्ण छ, घरबाट बाहिर निस्किनुहुन्छ, बस चढेर ठेलम ठेल धक्काधक्की, अनि कार्यालयमा गयो भने रिस राग तनाव साथीभाइ बिच झगडा झगडे, त्यो सबै सकेर खाने पिउने हिँड्ने डुल्ने बस्ने सङ्गत गर्ने चिन्तन सबै कुरो नकारात्मक भारी बोकेर साँझ घर आएपछि सुत्न त सक्दैन, निदाउन सक्दैन. हामी विकृतिको सबैतिर बिग्रिसक्यौँ. हामीले जीवनको उद्देश्य शान्ति सद्भाव र मैत्री भन्ने होइन, जीवनको उद्देश्य धनी हुनुसँग, जीवनको उद्देश्य सुखी हुनुसँग, जीवनको उद्देश्य सन्तानलाई धेरै कमाउने बनाउनुसँग, अहिले हामी दुईवटा मान्छे बाँचिरहेका छौँ. हामीलाई चाहिएको छ शान्ति र सन्तोष, तर छिमेकीको घर आफ्नो घर ठुलो बनाउन नपाएकोमा भन्दा छिमेकी घर ठुलो भएको हामीलाई दुःख लाग्छ. आफ्नो छोरोलाई राम्रो पढाउन नपाएको भन्दा छिमेकी छोरोले राम्रो पढेकोमा दुःख लाग्छ. आफूले राम्रो सफा सर्ट लाउन नपाएकोमा भन्दा अर्काले सफा लागेकोमा रिस उठ्छ र हिलो थ्याप्दिने जस्तो लाग्छ. हामी व्रता पर द्वेषी भयौँ, अर्काको द्वेष गर्ने, अर्कालाई रिस गर्ने, डाहा गर्ने, औडा गर्ने भयौँ. मैले यसो भन्दा आदर्श बाँचे जस्तो पनि होला, आदर्श बोले जस्तो पनि होला. समाजको एउटा बनोटमा यो गरिबीको जगबाट उठेको हो कि यो भागदौड र तिक्तता असाध्यै धेरै भयो, हृदयमा रस मर्दै गयो जसरी खोला नालाको मूल सुक्दै गयो जस्तो, मान्छेको हृदयको रस सुक्दै गयो र मान्छे सुक्खा सुक्खा हुँदै गयो. त्यस कारणले हामीलाई दुःख छ. यस्तो परिस्थिति जसरी अहिले सृजना भइरहेको छ नि, हरेक मान्छेमा निराशाका बादलहरू देखिएका छन्. वास्तवमा मैले केही गरेर खान्छु, मैले यो जीवनलाई सही बाटोबाट अगाडि लैजान्छु भन्दाखेरि ती सपनाहरू बाँध्ने ठाउँ पाउँदैनन्. यो सबै कारण यो देशको नेतृत्व वर्गलाई जान्छ कि जाँदैन? ठ्याक्कै तपाईँमा देशको राजनीतितर्फ आउन चाहेका छ. देशको नेतृत्वलाई जान्छ, दोषी नेतृत्व मात्रै छैन, नेतृत्व नै दोषी हो. शुद्धिकरण, तपाईँको शरीर सफा बनाउनु पऱ्यो भने पानी टाउकोबाटै हाल्नुपर्छ, टाउकै सफा गर्नुपर्छ, खुट्टा ज्यान धुँदै आएर अनि टाउको धोएर शरीर सफा हुन्न. शुद्धिकरण नेतृत्वबाटै सुरु गर्ने हो. तर नेतृत्वलाई भ्रष्ट बनाउन जनता आफै लागिपरेका छन्. त्यो म चाहिँ नेताहरूलाई मात्रै गाली गर्ने पक्षमा के छैन भने, काठमाडौँमा तपाईँले नजिकबाट हेर्नुभयो भने काठमाडौँभन्दा बाहिरबाट चुनाव जितेर गएका सांसदको एकचोटि सांसदले केही गरेन भनेर गाली पनि गरौँला, नेतृत्वलाई गाली पनि गरौँला. मैले यसो हेर्छु, हस्पिटलमा बिरामी राख्यो भने त्यहाँ लाइन र लामो, त्यहाँ चिनाए मान्छे कोही छैन, लाइन नबसिकन त्यो बिरामीको कार्ड हुन्छ नि एउटा एडमिट कार्ड, त्यो एउटा कसैलाई भनिदिनु भनेर हामी सांसदै प्रयोग गर्छौँ. क्या क्याम्पसमा भर्ना गर्नु पऱ्यो भने सांसदै प्रयोग गर्छौँ. व्यक्तिगत जिन्दगीमा जहाँ जेलाई चाहिन्छ राजनीति नेतृत्वलाई नै प्रयोग गर्नुपर्छ भन्ने छ, हामीमा त्यो छ. अनि हामीलाई चाहिँ बस चढेर हिँडेको नेताभन्दा गाडीमा ढ्याक्क आएको नेता मनपर्छ नि. हाम्रा पनि केही निश्चित कमी कमजोरी छन्. आज तपाईँ ल एकछिनलाई मानिलिनुहोस्, देशको टप सेलिब्रिटी, त्यो सिनेमाको होला, साहित्यको होला, सेलिब्रिटी सिनेमाको मात्रै हुँदैन नि त, सिनेमाका सेलिब्रिटी होला, साहित्यको सेलिब्रिटी होला, पोलिटिसियन होला, एउटा नेता बस चढेर
रत्नबारबाट बस चढेर लगन खेल झरेको तपाईले देख्नुभयो भने ए गए गुरुजी यार बस चढेर हिँडिरहेको थियो मैले बसमा झुन्नेर दसजनासँग कुरा गर्दै हिँडिरहेको थियो भने हामी कुरा काट्छौँ तर भ्रष्टाचारै गरेर कमाओस् त्यो नेता गाडीमा एसीवाला गाडीमा भनन हिँडिरहेको छ भने खतरा यार भने त्यो हाम्रो दृष्टिकोण पनि खराब छ अलिकति नेतृत्व खराब त छ नै त्यो दुईवटाको बिचमा अब कसरी शुद्धिकरण गर्ने भन्ने कुरा चाहिँ बाँकी नै छ यो परिस्थिति कहिले सुध्रिएला यसमा चाहिँ जनताको तहमा चेतना नआएसम्म अब समय हुने रहेछ हेर्नुहोस् हरेक दस वर्षमा भन्छन् नि मान्छेहरूले दस वर्षको जेनेरेसनको बिचमा चेतनाको स्तर पनि फरक हुन्छ भने जस्तो अब हामीले आजको 70 काटेका 80 काटेका नेताहरूबाट आजको प्रविधियुक्त समाज आजको यो बहुविध समाज आजको यो टेक्नोलोजीले दिएको यो सुविधाहरूको समाजको समस्याहरू सम्बोधन हुने कुराको म त्यति धेरै आशा गर्दिनँ आजको ग्लोबल वार्मिङ आजको महिलाहरूको समस्या अनि आजको चाहिँ त्यो तपाईँको पर्यावरणमा आएको समस्या आजको विकासको नयाँ मोडल आजको चिन्तनको कुरा एउटा दर्शनबाट दीक्षित भएका नेताहरूबाट कतिपय अवस्थामा अहिले दर्शनको मृत्यु भइसक्यो एउटा परम्परागत दर्शन हराइसक्यो मिक्स भइसक्यो भनिरहेको बेलामा 70 काटेका 80 काटेका नेताहरूले समाजको यो चेतना र तल्लो वर्गका भाइ बहिनीहरूको पुस्ताबाट आएको त्यो उभारलाई सम्बोधन हुने गरी उहाँहरूबाट केही हुन्छ भन्ने लाग्दैन मलाई अब उहाँहरूले केही गर्नु भएन भनेर गाली गर्नु पनि ठिक छैन उहाँहरूबाट आशा गर्नु पनि ठिक छैन अब म एकैचोटि नयाँ पुस्तामा आएर के नै हुन्छ भने जस्तो वारवार्ती गर्ने सम्भावना पनि छैन अब बिचबाट जोस र होसको बिचबाट प्रवेश गर्नु चाहिँ जरुरी छ अब एउटा कुरा मैले समाजलाई गम्भीरतापूर्वक हामीले अध्ययन नगरेर पनि हो समस्याको जडै पत्ता लागेन क्या हामीले अब एउटा कुरा युवा समाज परिवर्तनका संवाहक हुन् हामी भन्छौँ हामी तिनै युवालाई प्रशिक्षण दिन डुल्छौँ पनि हिँड्छौँ पनि यिनै युवा हजारौँ युवा विदेशिन्छन् देश चाहिँ वास्तवमा जस्ताको तस्तै रहन्छ यो स्थिति छ जो दक्ष छ त्यो बाहिर जान्छ जो अदक्ष छ त्यो यहीँ बस्छ यस्तो परिस्थिति छ अब एउटा युवाले यो राष्ट्रको निम्ति लिनुपर्ने सङ्कल्प के हो यसमा युवा भनेका पानी हुन् युवा भनेको पानी हुन् त्यसै छोडिदिए खेर जान्छ बाँध बाँधेर ल्याउनु हो भने सिँचाइ पनि हुन्छ विद्युत गृहमा छिराउनु हो भने बिजुली पनि निस्कन्छ युवा आफै पानी मात्रै हो देशले एउटा आकार ग्रहण गर्नुपर्छ त्यो युवालाई एउटा आकार ग्रहण गरिदिनुपर्छ खालि छोडिदिए बगेर जान्छ सिद्धो तपाईँले नहर बनाएर सिँचाइ गरेर लानुभयो भने कृषि फसलहरू हुन्छन् तपाईँ विद्युत गृहतिर लानुभयो भने बिजुली निस्किन्छ अहिलेको युवालाई तपाईँले के बनाउनु खोजेको राज्यसँग स्पष्ट दृष्टिकोण हुनुपर्छ ल एसई सकेका विद्यार्थी तिमी कति ल्याछौ तपाईँलाई गजब कुरा 1.6 जिपिए नल्याएकोले चाहिँ कलेज भर्ना हुन नपाउने भन्ने थियो तपाईँले नोटिस गर्नुभयो यसै पालि त्यो खारेज भयो अब जो पनि कलेज भर्ना हुन पाउने भयो त्यो किन भनेर थाहा छ प्राइभेट कलेजहरूले विद्यार्थी कम हुन्छ भनेर 1.6 जिपिए नभएको चाहिँ कलेज भर्ना हुन नपाउने भन्ने थियो त्यो यसपालि खारेज गरेर अनि एसईको रिजल्ट भयो अब सबै कलेज जान पाए अब त्यो पासै नहुने मान्छेलाई कलेजमा लगाएर झुन्नाउनु भन्दा तिनलाई के भन्न पऱ्यो भने तिमीलाई म ऋण दिन्छु तिमी लैजाऊ तिमी के खेती गर्ने हो गर तिमीलाई ऋण पनि दिन्छु तिमीलाई बिउ पनि दिन्छु तिमीलाई मल पनि दिन्छु तिमीलाई प्राविधिक सुविधा पनि दिन्छु हेरविचार पनि गरिदिन्छु ल काम गर भनेर यो वर्ष यति लाख तन्नेरी एसई सकेका विद्यार्थीलाई कृषिमा लाउने यतिलाई चाहिँ अरू एकछिनलाई उदाहरणको लागि घडी मोबाइल आदि इत्यादि यो खालको उपकरण निर्माणमा लगाउने त्यो स्पष्ट दृष्टिकोण भएर राज्यले आह्वान गर्यो भने उनीहरू एउटा आकारमा जान्छन् यसपल्ट मानिलिनुहोस् 10,000 तन्नेरीहरूले कृषि खेतीपातीमा लाए 10,000 पशुपालनमा लायो भने दुई वर्षपछि रिजल्ट राम्रो आउँछ तर त्यो आकार नदिएर तन्नेरीलाई यत्तिकै छोड्यो भने खालि छोडेको पानी त भौँतारेर बगेर जहाँ बाटो सजिलो छ त्यही बग्छ अलि धेरै बाबामाको पैसा हुनेहरू बेलायत अमेरिका जालान् अलि कम हुनेहरू खाडीतिर जालान् त्योभन्दा नि कम हुनेहरू छेउछाउका देशहरूमा कतै जालान् जान त जान्छन् खान त पऱ्यो त्यो आकार चाहिँ दुईवटा कुरा हुने रहेछ नीति र कार्यक्रम भन्छन् नि एउटा नीतिको फ्रेम बनाउनु पऱ्यो नीतिलाई पछ्याउने कार्यक्रम चाहियो हामीसँग त्यो चिज नभएर पनि युवाहरू भौँतारेका हुन् जस्तो लाग्छ अब हामी करिब अन्त्यमा छौँ यहाँको महत्त्वपूर्ण समय छ हामी बुझ्छौँ समाज रूपान्तरण गर्ने महत्त्वपूर्ण पक्ष भनेको शिक्षा हो तर राज्य न राज्य शिक्षालाई महत्त्व दिन्छ न राज्य कृषिलाई महत्त्व दिन्छ न राज्य अरू कुनै विषयलाई महत्त्व दिन्छ यी सबै कारणले गर्दाखेरि हामी जहाँ छौँ 16 शताब्दीभन्दा हामी कमजोर भनिसकेका छौँ यस्तो परिस्थितिमा
जसले यति बेला बुद्ध सामुदायिक टेलिभिजन मार्फत तपाईँ हामीलाई पछ्याइ राख्नु भएको छ, आम दर्शकलाई साँच्चै नवराज नवराज नै हो, तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँको यो मायाका लागि एकदम आभार व्यक्त गर्छु। अब हामीले वर्षौँदेखि नेताले केही गर्दैनन्, सरकारले केही गर्दैला, प्रदेश सरकारले केही गर्दैला, स्थानीय सरकारले केही गर्दैला, अरूले गर्दैला अनि हामी हिँडौँला भनेर कुरिरह्यौँ। अब त्यसो नगरौँ। प्रत्येक अभिभावकलाई मेरो अनुरोध के छ भने, तपाईँको छोराछोरी के बन्न जे बन्न चाहन्छन् त्यही बनाइदिनुहोस्। तपाईँले इच्छा अनुसार नबनाउनुहोस्, ऊ जे बन्न जान्छ त्यही बनाइदिनुहोस्। त्यति भयो भने तपाईँले केटाकेटीलाई स्वतन्त्र छोडिदिनुहोस्। र भाइ बहिनीहरू, तपाईँहरू जहाँ हुनुहुन्छ, मेरो अनुरोध हुन त भन्न सजिलो छ, गर्न गाह्रो होला, तपाईँ भौतारेर सधैँ हिँड्नुभन्दा घर नजिकै चिया पसल खोल्न सक्नुहोला। तपाईँ घर अगाडि जग्गा छ भने अलिकति बोट रोप्न सक्नुहोला, केही छैन भने चारवटा बाख्रा पाल्न सक्नुहोला, एउटा गाई पाल्न सक्नुहोला। त्यो व्यवसायिक कर्ममा लाग्नुहोस्। तपाईँको सपना अन्यत्र गएर अरू मान्छेले दुई पैसा कमाएर घरको जस्ता फेरेको देख्नुभयो, तपाईँको अवस्थाले तपाईँलाई त्यहीँ जान प्रेरित गर्छ होला। तर तपाईँले आफ्नो भएको चिजलाई सदुपयोग गरेर आफूले आफ्नो नेतृत्व आफैले गर्ने र आफूले आफैलाई रूपान्तरण गर्ने बनाउनुहोस्। अहिले तन्नेरीहरूको समस्या के भने, दिमागमा एउटा विचार बोकेर हिँड्नु भएको छ। तपाईँले बोकेको एउटा विचारले तपाईँलाई सही बाटोमा लाँदैन। पहिला त्यो अर्काले थोपरिदिएको विचारको टोपी फालिदिनुहोस्, अर्काले हालिदिएको विचारको भारी फालिदिनुहोस् र तपाईँ आँखा चिम्म गर्नुहोस्। तपाईँलाई कसैले कुनै पार्टीको, कुनै सङ्घ संस्थाको, कुनै सन्दर्भहरूको भारी बोकाएको छ भने एकछिन त्यो भारी फ्याँकेर तपाईँ कति वर्षको, त्यति वर्षको युवा भएर टक्क उभिनुहोस्, आँखा चिम्म गर्नुहोस् र सोच्नुहोस्। तपाईँ उभिएको जमिनमा उभिएर स्वतन्त्र भएर सोच्नुहोस् र तपाईँले आँखा खोल्दा अगाडि जे देख्नुहुन्छ त्यहीँबाट काम सुरु गर्नुहोस्। कामलाई सानो ठुलो नभन्नुहोस्। हामीले कामलाई सानो ठुलो भनेर, पेसालाई सानो ठुलो भनेर, मान्छेलाई जातका आधारमा सानो ठुलो भनेर, अनि पद प्रतिष्ठाका आधारमा मान्छेलाई सानो ठुलो भनेर त्यो वर्गीकरणको फ्रेम बनाइरहेको हुनाले, त्यही ठुलो समाजले ठुलो भनेकै ठाउँमा जान चाहेर हामीले हाम्रो जीवन बर्बाद गऱ्यौँ। तपाईँले आलु खेती गर्नुहोस्, राम्रो आलु उत्पादक बन्नुहोस् तपाईँ ठुलो। तपाईँ फर्सी रोप्नुहोस्, फर्सी खेती गर्नुहोस्। तपाईँ बाख्रा पाल्नुहोस्, गाई पाल्नुहोस्, अस्ट्रिज पाल्नुहोस्, के पाल्नुहोस्, तपाईँले जे पाल्नुहोस् त्यही पेसा र व्यवसाय गर्नुभयो भने तपाईँ राम्रो हुनुहुन्छ भन्ने मलाई लाग्छ। त्यहाँ सबभन्दा ठुलो कुरा आत्मविश्वास जगाउनुहोस्। त्यसैले संसार तपाईँलाई उज्यालो बत्ती दिन्छ। हृदय निभिएको दिन बाहिरको उज्यालोले केही दिन्न। हृदयको बत्ती बल्यो भने बाहिर अँध्यालो भयो भने पनि छामेर पनि हिँड्न सकिन्छ। हृदयको बत्ती मर नदिनुहोस्। तपाईँ सबैलाई शुभकामना। महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई म धन्यवाद दिन्छु। हस्, धेरै धेरै धन्यवाद। बुद्ध सामुदायिक टेलिभिजनमा फेरि दोस्रो पटक आएँ। पहिला एकपल्ट आएर साहित्यिक कुराकानी गरेका थियौँ, तपाईँसँग संवाद गर्न पाएँ, खुसी व्यक्त गर्छु। टेलिभिजन टिमलाई धन्यवाद भन्छु, उत्तरोत्तर प्रगतिको कामना गर्छु। बाहिर बसेर, राजधानीभन्दा बाहिर तर लुम्बिनी प्रदेशको राजधानीमा हुनुहुन्छ, अनि काठमाडौँले लुम्बिनीलाई बाहिर देख्थ्यो भने अब लुम्बिनी प्रदेशको राजधानीले अरू जिल्लालाई बाहिरको महसुस नहुने गरी तपाईँले जो गरिराख्नु भएको छ, तपाईँहरूको प्लस पोइन्ट त्यही हो। धन्यवाद। आदरणीय दर्शक महानुभाव, आज हामीले कुराकानी गऱ्यौँ वरिष्ठ साहित्यकार, गीतकार, कवि जे शब्दले सम्बोधन गरौँ, जो वरिष्ठ सञ्चारकर्मी, विश्लेषक, रेडियो नेपालका निर्देशक डाक्टर नवराज लम्साल, उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा साथ दिने मित्र नरेश अधिकारीलाई विशेष धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आग चाहन्छु। नमस्कार।